हेलो नमस्ते साथीहरू, स्वागत छ। आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भने साथीहरू दुईवटा बैङ्कले एकैचोटि चाहिँ सर्वसाधारणको लागि भनेर चाहिँ आफूसँग रहेको संस्थापक सेयर चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। त्यसैको बारे रहेर हामी केही चर्चा गर्नेछौँ साथीहरू। पहिलो बैङ्क रहेको छ माछापुच्छ्रे बैङ्क हैन। माछापुच्छ्रे बैङ्कले चाहिँ के कति सेयर चाहिँ बिक्री खुल्ला गर्ने भएको छ र प्रति किता मूल्य के कति रहेको छ भन्ने कुरा र त्यस्तै र मितरी बैङ्कले पनि आफूसँग रहेको संस्थापक सेयर चाहिँ बिक्री खुल्ला गर्ने भएको छ र यस कम्पनीले चाहिँ कति चाहिँ संस्थापक सेयर चाहिँ बिक्री खुल्ला गर्दैछ हैन, प्रति किता मूल्य कति रहनेछ हैन, कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन पाउने भन्ने सम्पूर्ण जानकारी चाहिँ हामी यस भिडियो मार्फत दिनेछौँ साथीहरू। त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्क्रिप नगरी हेरिदिनु होला। यदि साथीहरू यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर चाहिँ जोइन भइदिनु होला। हजुर अब जाउँ हामी आजको टपिकतिर। पहिलोमा रहेको छ माछापुच्छ्रे बैङ्क हैन। माछापुच्छ्रे बैङ्कले चाहिँ साथीहरू 10.5 लाख हैन किता सेयर चाहिँ बिक्रीमा राखेको छ, त्यो पनि सर्वसाधारणहरूको लागि भनेर जोसुकैले पनि किन्न पाउने व्यवस्था गरेर चाहिँ बिक्री खुल्ला गर्नको लागेको छ। त्यसैको बारे हामी केही चर्चा गरौँ। हजुर साथीहरू, माछापुच्छ्रे बैङ्क लिमिटेडले चाहिँ संस्थापक सेयर बिक्रीमा राखेको छ भने त्यस्तै साथीहरू बैङ्कले चाहिँ संस्थापक सेयर धनी हैन गणेश बहादुर श्रेष्ठको नाममा रहेको चाहिँ 10,56,917 किता सेयर चाहिँ बिक्रीमा राखेको हो साथीहरू। र यो कम्पनीको चाहिँ सेयर चाहिँ पहिलो पटक विद्यमान संस्थापक सेयर धनीहरूले मात्र किन्न पाउने गरी र तत्पश्चात चाहिँ पुनः दुई पटक चाहिँ संस्थापक वा सो बाहेकका अन्य व्यक्ति वा संस्थाले किन्न पाउने गरी चाहिँ बिक्री खुल्ला गरिसकेको बैङ्कले चाहिँ जनाएको छ। हजुर साथीहरू, यसरी पटक पटक चाहिँ माछापुच्छ्रे बैङ्कले चाहिँ आफ्नो संस्थापक सेयर चाहिँ बिक्री खुल्ला चाहिँ गरेको थियो, तर यस कम्पनीको चाहिँ सेयरमा चाहिँ खरिद आवेदन चाहिँ प्राप्त नभएपछि चाहिँ बैङ्कले पुनः चाहिँ 7 दिनको म्याद सहित सेयर चाहिँ बिक्रीमा राखेको जानकारी गराएको छ साथीहरू। त्यस्तै चाहिँ उक्त सेयर चाहिँ संस्थापक वा सर्वसाधारण दुवैले चाहिँ खरिद गर्न पाउने छन् भन्ने चाहिँ अहिले चाहिँ त्यसरी चाहिँ यस कम्पनीले चाहिँ आफूसँग रहेको संस्थापक सेयर चाहिँ बिक्री खुल्ला गरेको छ। यसपटक भने चाहिँ संस्थापक सेयर धनीले पनि र साथसाथै चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारणहरूले पनि यस कम्पनीको चाहिँ सेयर चाहिँ किन्न पाउने हैन गरी चाहिँ बिक्री खुल्ला गरेको छ भने साथीहरू सेयर किन्न इच्छुकले चाहिँ आवश्यक पर्ने कागजात सहित चाहिँ 7 दिनभित्र चाहिँ माछापुच्छ्रे क्यापिटल लिमिटेड हैन बागदरबारमा चाहिँ आफूले किन्न चाहेको सेयर र सङ्ख्या र मूल्य चाहिँ खुलाइ क्यापिटल लिमिटेड बागदरबारमा चाहिँ आफूले किन्न चाहेको सेयर सङ्ख्या र मूल्य खुलाइ चाहिँ यसरी चाहिँ निवेदन दिनुपर्ने छ भनेर यसरी चाहिँ यस माछापुच्छ्रे बैङ्कले चाहिँ जानकारी चाहिँ सूचना चाहिँ दिएको छ। तपाईको इच्छा अनुसार चाहिँ आवेदन दिन सक्नुहुन्छ साथीहरू। त्यस्तै क्रममा साथीहरू सर्वसाधारणहरूका लागि नै भनेर चाहिँ मितरी डेभलपमेन्ट बैङ्कले पनि संस्थापक सेयर चाहिँ बिक्रीमा चाहिँ राखेको छ साथीहरू। बैङ्कले चाहिँ संस्थापक सेयर धनी हैन नरेन्द्र कुमार सोनीको नाममा रहेको चाहिँ साथीहरू 30,000 किता सेयर चाहिँ बिक्रीमा राखेको हो भने त्यस्तै साथीहरू उक्त सेयर चाहिँ हाल संस्थापक सेयर धनी बाहेकका अन्य व्यक्ति वा सङ्घ संस्थाले खरिद गर्न पाउने छन् भन्ने चाहिँ यसरी चाहिँ मितरी बैङ्कले चाहिँ जानकारी गराएको छ। तपाईँ हामी जस्ता हैन जोसुकैले पनि वा सर्वसाधारणहरूले वा कुनै कम्पनी वा संस्थाले पनि किन्न पाउने गरेर भनेर यसरी चाहिँ बिक्री खुल्ला गरेको छ भने त्यस्तै साथीहरू बैङ्कले चाहिँ यसअघि नै विद्यमान संस्थापकहरूले चाहिँ मात्र किन्न पाउने गरी चाहिँ 35 दिने सूचना जारी गरिसकेको बताएको छ। यसभन्दा अगाडि नै साथीहरू विद्यमान संस्थापक सेयर धनीहरूका लागि भनेर छुट्टै सेयर चाहिँ बिक्री खुल्ला गरेको थियो भने चाहिँ अहिले चाहिँ सर्वसाधारणहरूको लागि भनेर चाहिँ बिक्री खुल्ला गरेको छ। र सो सेयर चाहिँ किन्न चाहिँ इच्छुकले चाहिँ आवश्यक पर्ने हैन कागजात सहित बैङ्कको केन्द्रीय कार्यालय महेन्द्र हैन पद चाहिँ धरान 12 सुनसरी वा सेयर रजिस्टर प्रभु क्यापिटल लिमिटेड काठमाडौँमा निवेदन दिनुपर्ने छ भने चाहिँ यसरी यस मितरी डेभलपमेन्ट बैङ्कले चाहिँ जानकारी गराएको छ साथीहरू। हजुर साथीहरू, यी दुवै कम्पनीको संस्थापक सेयरमा चाहिँ हजुरहरूले मजाले चाहिँ आवेदन दिन सक्नुहुन्छ हैन। बिक्री खुल्ला अब भइसकेको छ।
हस् साथीहरू, आजलाई यति नै। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिच्न नबिर्सनु होला, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी कुनै पनि नयाँ नयाँ जानकारीहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।